नमस्कार सबैजनालाई। मेरो कविताको शीर्षक रहेको छ मेरो देश। वीरहरूको भूमि वीरको हो यो देश, वीरको खूनले सिंचिएको मेरो हो यो देश। वीरकै खूनमा हुर्किएका मेरो हो परिवेश, देशलाई माया गर्ने मेरो हो उद्देश। थियो कसैको पिञ्जडामा शोषणमा दबिएका, पसिनाको सट्टामा खून मात्र बगेका, अनि त्यही खुनका कत्रा कत्रामा देशको माया बसेका। थियो हौसला अनि धैर्यता अनि अनेकतामा एकता, त्यसैले होला हामीले स्वतन्त्रता पाएका। खुला आकाशमुनि हामीले हाम्रै आफ्नो माटो पाएका। गान्धी, भगत सिंह अनि सुखदेवले दियो बलिदान देशको लागि। शान्ति फैलाई त्यो बलिदानको गरिमालाई बचाउँ। जात धर्म होइन, मानवताको सोच राखौँ। ढुङ्गाको झटारो होइन, मायाको फुल बाँडौँ। बन्दुकको गोलीमा होइन, शान्तिमा बाँचौँ। देशलाई तोड्नेहरू धेरै छन् यहाँ, देशलाई जोड्नेहरू खोजौँ। धर्मको नाम गरी दाजु भएर छुट्याउने होइन, रगतको नाता बुझौँ। गीता, कुरान, बाइबलको मूल ज्ञान बुझी एक सूत्र एक नातामा देशलाई बाँधौँ। बाहिरको शत्रुलाई होइन, तर आफूमा भएको शत्रुलाई मारौँ। देशको लागि मरी मेट्ने देशप्रेमी बनाऊ। देशलाई फोड्ने आतङ्ककारी होइन, देशलाई प्रगतिशील बनाउने सोच राखी देशलाई अगाडि बढाउँ। धन्यवाद।